विद्यार्थी भाइ बहिनीहरु आज पनि हामी क्लास 10 को साइन्स सब्जेक्ट लिएर आएका छौं जस अन्तर्गत हामी केमिकल रिएक्सन भन्ने च्याप्टरलाई नै हामी निरन्तरता दिइरहेका छौं। हामी यो भन्दा अगाडिको क्लासमा केमिकल रिएक्सनमा केमिकल रिएक्सनको इन्ट्रोडक्सन गर्यो हामीले, त्यस्तै गरी केमिकल इक्वेसन भनेको के हो भन्ने कुरा बुझिसक्यौं। त्यसमा रिएक्टेन्ट र प्रोडक्ट्सहरुको कुरा पनि आइसकेको छ र मैले त्यसमा केमिकल इक्वेसनका टाइप्सहरु वर्ड इक्वेसन र फर्मुला इक्वेसनको कुरा गरिसके। आजको क्लासमा हामी के गर्छौं भने केमिकल रिएक्सन कसरी लेख्ने भन्ने बेसिक कन्सेप्ट्सको बारेमा हामी कुरा गर्छौं, जसका लागि चाहिने जुन मेन कुरा के छ भने मोलिकुलर फर्मुला हामीले लेख्न जान्नु पर्यो। पहिलो कुरा भनेको मोलिकुलर फर्मुला लेख्न जान्नु पर्यो। त्यो मोलिकुलर फर्मुला कसरी लेख्ने भनेर म आजको क्लासमा डिस्कस गर्छु र त्यस लगत्तै हामी के गर्छौं केमिकल रिएक्सन लेख्ने तरिका हामी सिक्ने छौं। र विद्यार्थी भाइ बहिनीहरु हामी आजको क्लासलाई सुरु गर्दै छौं र विद्यार्थी भाइ बहिनीहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी केमिकल रिएक्सन कसरी लेख्ने भन्ने कुरा जान्नको लागि पहिलो प्रथम हामी के गरौं भने मोलिकुलर फर्मुला कसरी लेख्ने भन्ने कुरा हामी जानौं र मोलिकुलर फर्मुला लेख्नको लागि हामीले सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो भने एटोमिक नम्बर 1 देखि एटोमिक नम्बर 20 सम्मका जुन एलिमेन्ट्सहरु छन् त्यो एलिमेन्ट्सको भ्यालेन्सी हामीले चाहिँ सबैभन्दा सुरुमा हामीले त्यो भ्यालेन्सी चाहिँ जान्नै पर्छ र त्यसका लागि म विद्यार्थी भाइ बहिनीहरुलाई भ्यालेन्सी निकाल्ने म तरिका सिकाउँदै छु। एकदम ध्यान दिएर सुन्नु होला। जस्तो हामीसँग हाइड्रोजन छ, हिलियम छ, लिथियम छ, बेरिलियम छ हैन, यस्तै एलिमेन्ट्सहरु छन्। अब यिनीहरुको भ्यालेन्सी कसरी निकाल्ने भनेर जान्नको लागि सबैभन्दा सुरुमा हामीलाई चाहिँ यिनीहरुको एटोमिक नम्बर थाहा हुनु पर्यो। त्यो एटोमिक नम्बर थाहा हुनको लागि विद्यार्थी भाइ बहिनीहरुले 1 देखि 20 सम्मका जुन एलिमेन्ट्सहरु छन् तिनीहरुलाई क्रमैसँग चाहिँ याद गर्नु पर्यो। पहिलो काम यो जुन हामीहरुले सानो क्लासमा 6 7 मा पढेको कुरा हो, ठीक छ। एटोमिक नम्बर 1 देखि एटोमिक नम्बर 20 सम्मका एलिमेन्ट्सहरुको एटोमिक नम्बर हामीलाई थाहा भयो भने त्यसबाट हामीले भ्यालेन्सी क्याल्कुलेट गर्न सक्छौं। जस्तो फर एक्जाम्पल द एटोमिक नम्बर अफ बेरिलियम, बेरिलियम को एटोमिक नम्बर कति छ 4 छ है। मैले बेरिलियम को चाहिँ भ्यालेन्सी फाइन्ड गर्दै छु भने बेरिलियम को एटोमिक नम्बर कति छ, बेरिलियम को एटोमिक नम्बर छ 4, ठीक छ। यो बेरिलियम को एटोमिक नम्बर हो। अब यो बेरिलियम को एटोमिक नम्बर 4 छ भन्नुको मिनिङ के हो त भनेको बेरिलियममा 4 इलेक्ट्रोन्सहरु छन्, त्यस्तै 4 प्रोटोन पनि छन्। बेरिलियम को एटोमिक नम्बर 4 भन्नुको अर्थ के त भन्दा बेरिलियममा 4 वटा इलेक्ट्रोन छन् र बेरिलियममा 4 वटै के छन् त प्रोटोन छन्। मतलब हामीलाई भ्यालेन्सी निकाल्नको लागि प्रोटोन चाहिँदैन, हामीलाई चाहिन्छ के इलेक्ट्रोन। अब बेरिलियममा कति वटा इलेक्ट्रोन छन्, 4 वटा इलेक्ट्रोन छन्, हामीलाई यो थाहा छ हो। त्यसो भने यो 4 वटा इलेक्ट्रोनलाई बेरिलियमका डिफरेन्ट सेलहरुमा हामीले डिस्ट्रिब्युट गर्छौं, ठीक छ, जसलाई हामीले इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौं है। र बेरिलियमको फर्स्ट सेलमा हेर्नुस् है, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हामीलाई थाहा छ। कुनै पनि एलिमेन्टको कुनै पनि एटमको एटोमिक कन्फिगरेसन हामीले हेर्यो भने फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8 वटा, थर्ड सेलमा 8 वटा, हामीले यसरी चाहिँ इलेक्ट्रोनहरु फिल गर्थ्यौं। त्यस्तै फर्स्ट सेलमा हाम्रो दुईटा हुन्छ, सेकेन्ड सेलमा कति 8 वटा हो, तर बेरिलियममा 4 वटा मात्र इलेक्ट्रोन छन्। सो दुईटा इलेक्ट्रोन आइसक्यो, अझै बाँकी कति रह्यो, दुईटा रह्यो। र आउटरमोस्ट सेल भनेको सेकेन्ड सेल भनेको यसको आउटरमोस्ट सेल हुन्छ र यो सेकेन्ड सेलमा अथवा आउटरमोस्ट सेलमा बेरिलियमको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छन्, दुईटा छन्। अब ध्यान दिएर सुन्नु होला, यदि आउटरमोस्ट सेलमा 4 अथवा 4 भन्दा थोरै इलेक्ट्रोनहरु हुन्छन् भने त्यसको भ्यालेन्सी त्यति नै हुन्छ। मतलब यदि आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ भ्यालेन्सी 1, आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ भ्यालेन्सी 2, आउटरमोस्ट सेलमा तीनटा इलेक्ट्रोन छ भ्यालेन्सी 3 र आउटरमोस्ट सेलमा 4 वटा इलेक्ट्रोन छ भ्यालेन्सी 4, ठीक छ। र यदि आउटरमोस्ट सेलमा 4 वटा भन्दा धेरै इलेक्ट्रोनहरु भयो भने हामीले 8 बाट त्यसलाई जुन भ्यालेन्स इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन छ त्यसलाई हामीले के गर्छौं, सबट्र्याक्ट गर्छौं, घटाउँछौं। र बेरिलियमको आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ जुन 4 भन्दा कम हो, जसले गर्दा के हुन्छ यसको भ्यालेन्सी कति हुन्छ, यसको भ्यालेन्सी कति हुन्छ 2, ठीक छ, कुरो बुझ्यो। त्यस्तै म अर्को कुरा गर्छु, अक्सिजनको हामीले चाहिँ भ्यालेन्सी फाइन्ड गर्नु छ भने के गर्नु पर्यो, सबभन्दा पहिला अक्सिजनको एटोमिक नम्बर कति भन्ने कुरा जान्नु पर्यो। त्यो विद्यार्थी भाइहरुले मैले भनिसके त्यति कुरा याद गर्नु पर्यो। एटोमिक नम्बर 1 देखि 20 सम्मको इलेक्ट्रोन एलिमेन्ट्सहरुको चाहिँ नाम क्रमैसँग याद गर्ने, एकदम सिरियली चाहिँ याद गर्यो भने हामीलाई थाहा हुन्छ कसको एटोमिक नम्बर कति छ भन्ने कुरा, ठीक छ। र अक्सिजनको एटोमिक नम्बर कति छ, 8 छ। अक्सिजनको एटोमिक नम्बर 8 छ, अक्सिजनको एटोमिक नम्बर कति 8। त्यसो भने अक्सिजनको फर्स्ट सेलमा कति हुन्छ जहिले पनि दुईटा, सेकेन्ड सेलमा कति हुन्छन् 8 वटा हुन्छन्,
तर अक्सिजनमा 8 इलेक्ट्रोन छन् टोटल, 2टा इलेक्ट्रोन फर्स्ट सेलमा फिल गरियो। अब बाँकी कतिवटा रहे? 6वटा इलेक्ट्रोन रहे र हामीले 6वटा इलेक्ट्रोन अक्सिजनको सेकेन्ड सेल दैट इज लास्ट सेलमा हामीले फिल गरिरहेका छौं। अब हेरौँ त अक्सिजनको लास्ट सेलमा कति इलेक्ट्रोन छन्? 6वटा इलेक्ट्रोन छन्। त्यसो भने यदि आउटमोस्ट सेलमा 5 अथवा त्योभन्दा धेरै इलेक्ट्रोन हुन्छन् भने के गर्नु पर्यो? हामीले 8 बाट माइनस गर्नु पर्यो, घटाउनु पर्यो। मतलब 8 - 6 है। यसको भ्यालेन्सी कति त? भ्यालेन्सी भनेको 8 माइनस भ्यालेन्स इलेक्ट्रोन। यो भ्यालेन्स इलेक्ट्रोन कति छ? 6। आउटमोस्ट सेलमा भएको जुन इलेक्ट्रोनको नम्बर छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौं। यहाँ अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 छ र भ्यालेन्सी कति हुन्छ? यदि 5 भन्दा धेरै छ भने हामीले के गर्छौं? 8 बाट यो भ्यालेन्स इलेक्ट्रोन घटाउँछौं। कति हुने भयो? 2। सो अक्सिजनको पनि भ्यालेन्सी कति भयो? 2 भयो। हामीले यसरी चाहिँ एलिमेन्ट्सहरुको चाहिँ भ्यालेन्सी हामीले फाइन्ड गर्ने। ठीक छ। अब हामी कुरा गर्छौं एलिमेन्ट्सको भ्यालेन्सी फाइन्ड गर्न जानिसकेपछि डिफरेन्ट रेडिकल्सहरु अथवा आयोन्सहरुको भ्यालेन्सी पनि हामीले जानिराख्नु पर्यो। ती रेडिकल्सहरु अथवा आयोन्सहरुको भ्यालेन्सी म यहाँ लेख्दिन्छु जुन एकदमै इम्पोर्टेन्ट छ। मैले त्यो मात्र लेख्छु, मैले धेरै कुरा लेख्दिन। विद्यार्थी भाइ बहिनीहरुलाई कक्षा 10 का विशेष गरी क्लास 10 का विद्यार्थीहरुलाई एकदमै आवश्यक पर्ने जुन रेडिकल्सहरु छन् मोलिकुलर फर्मुला लेख्नको लागि चाहिने, मैले ती रेडिकल्सहरुको चाहिँ भ्यालेन्सी मैले सिम्बल सहित लेख्छु। ठीक छ, ध्यान दिएर सुन्नु होला। सबैभन्दा सुरुमा म लेख्छु हाइड्रोक्साइड। यो हामीले सुनिरहेको जुन रेडिकल छ हाइड्रोक्साइड। हाइड्रोक्साइडको भ्यालेन्सी सिम्बल हुन्छ OH माइनस। सम्झिराख्नु होला, अक्सिजन एन्ड हाइड्रोजन OH माइनस। र यो जुन माथिपट्टि चार्ज छ हैन, यो आयोन भनेको रेडिकल भनेको के हो त भन्दा ग्रुप अफ एटम or group of atom having positive or negative charge है। पोजिटिभ अथवा नेगेटिभ चार्ज भएको एटम अथवा ग्रुप अफ एटममा हामीले के भन्छौं? रेडिकल्स भन्छौं अथवा आयोन्स भन्छौं। ठीक छ। त्यसो भने OH माइनस यसमा एउटा नेगेटिभ चार्ज छ। एउटा नेगेटिभ चार्ज छ भन्नुको अर्थ के त भन्दा यसको भ्यालेन्सी कति हो त? यसको भ्यालेन्सीलाई हामीले सिम्पली 1 भनेर बुझौं। ठीक छ। यो -1 +1 तिर हामी नजाऊ, सिधै 1 भनेर बुझौं। ठीक छ। त्यस्तै अर्को लेखाउँछु मैले एमोनियम। AMMONIUM एमोनियम। यसको सिम्बल हुन्छ NH4+। यसमा नजिकिनु होला विद्यार्थी भाइ बहिनीहरु। एमोनिया एउटा मोलिक्युल हो, ग्यास हो, त्यो NH3 हुन्छ, तर एमोनियम NH4+ त्यो एउटा रेडिकल हो र यसमा एउटा पोजिटिभ चार्ज छ। यसको भ्यालेन्सी कति हुन्छ? यसको भ्यालेन्सी पनि 1 नै हुन्छ। ठीक छ। त्यस्तै अर्को इम्पोर्टेन्ट रेडिकल छ कार्बोनेटको सिम्बल हुन्छ CO3-। यो कार्बन हो, यो अक्सिजन हो। ठीक छ। र यसमा दुईटा नेगेटिभ चार्ज छ, सो यसको भ्यालेन्सी हुन्छ 2। ठीक छ नि। त्यस्तै मैले अर्को लेखाउँछु सल्फेटको सिम्बल हुन्छ SO4-। ठीक छ। SO4-, दुईटा नेगेटिभ चार्ज छ, भ्यालेन्सी कति भयो? 2। ठीक छ। त्यस्तै मैले लेखाउँछु अर्को नाइट्रेटको सिम्बल हुन्छ NO3-। नाइट्रोजन अक्सिजन हो, यो सल्फर अक्सिजन थियो, नाइट्रोजन अक्सिजन। ठीक छ। NO3-, एउटा नेगेटिभ चार्ज छ, भ्यालेन्सी 1 हुन्छ। त्यस्तै नाइट्रेट पछि लेखाउँछु म नाइट्राइट। ध्यान दिएर सुन्नु होला, नजिकिनु होला। NITRITE नाइट्राइट छ। नाइट्रेट भनेको NO2- हुन्छ, NO2-, NO3- नाइट्रेट हो भने NO2- नाइट्राइट हो। ठीक छ। कति हुन्छ? यसमा एउटा नेगेटिभ चार्ज छ, सो भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। त्यस्तै म अर्को लेखाउँछु नाइट्राइड भनेको नाइट्रोजनको रेडिकल हो। ठीक छ। नाइट्राइड NITRIDE नाइट्राइड छ। यो भनेको N-। यसमा ट्रिपल माइनस, तीनटा माइनस छ, सो यसको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट छ क्लोरेट CHLORATE क्लोरेट ClO3-। यो ClO3 भनेको Cl भनेको क्लोरिन हो, O3 भनेको अक्सिजन, O भनेको अक्सिजन। ठीक छ। यसमा एउटा नेगेटिभ चार्ज छ, सो कति हुन्छ? यसको भ्यालेन्सी 1 हुन्छ। अर्को लेखाउँदैछु म बाइकार्बोनेट CARBONATE बाइकार्बोनेट। यसको सिम्बल हुन्छ HCO3- र यसको पनि एउटा नेगेटिभ चार्ज छ, भ्यालेन्सी भयो 1। ठीक छ।
र विद्यार्थी भाइ बहिनीहरु हाम्रो लागि एकदमै आवश्यक पर्ने एकदमै चाहिने रेडिकल्स भनेको यिनीहरु हुन् ठीक छ। यिनी रेडिकल्सहरुको हाम्रो सिम्बल र भ्यालेन्सी याद भयो भने हामीले मोलिकुलर फर्मुला एकदम सजिलैसँग लेख्न सक्छौं। कुरो बुझिरहेछ र अबको क्रममा म विद्यार्थी भाइ बहिनीहरुलाई मोलिकुलर फर्मुला लेख्ने तरिका सिकाउँदै छु जुन हामीले यो भन्दा पहिलाका क्लासहरुमा अझ भनौं हाम्रा जुन साना क्लासहरुमा हामीले पढिसकेका हौं र मैले यसलाई एक्चुअली रिभाइज गरिरहेको छु किनभने मैले केमिकल रिएक्सन लेख्न सिकाउनको लागि चाहिँ चाहिने बेसिक कन्सेप्ट्सहरु भनिरहेको छु ठीक छ। मोलिकुलर फर्मुला लेख्न सिकाउनु अघि म थोरै एउटा कुरा थप्न चाहन्छु। डाइएटोमिक एलिमेन्ट्सहरु एउटा कुरा छ ध्यान दिएर सुन्नुस् है। डाइएटोमिक एलिमेन्ट्स र मोनोएटोमिक एलिमेन्ट हुन्छ र डाइएटोमिक एलिमेन्ट्स भनेका त्यस्ता खालका एलिमेन्ट्सहरु हुन् जसले आफैसँग कम्बाइन गर्न सक्छ र मोलिक्युल फर्मेसन गर्छ भने त्यस्ता एलिमेन्ट्सहरु हुन्छन् डाइएटोमिक एलिमेन्ट र त्यस्तो खालको एलिमेन्ट्सहरु जुन के हुन्छ सिंगल एउटा एटमको फर्ममा हुन्छ भने त्यसलाई हामीले भन्छौं मोनोएटोमिक एलिमेन्ट ठीक छ। जस्तो डाइएटोमिक एलिमेन्ट्सहरु धेरै छन् सर्टेन छन् ती मैले डाइएटोमिक एलिमेन्ट्सहरुको मैले एउटा लिस्ट बनाउँछु ध्यान दिएर हेर्नु होला। डाइएटोमिक एलिमेन्ट्स डाइएटोमिक एलिमेन्ट्सहरुमा के हुन्छन् हाइड्रोजन र हाइड्रोजन कहिल्यै पनि सिंगल रहँदैन के हुन्छ हाइड्रोजन एकदम एक्टिभ हुन्छ नेसेन्ट हाइड्रोजन एक्टिभ हुन्छ र के गर्छ यसले त्यो हाइड्रोजन सँगै फेरि कम्बाइन गर्छ र हाइड्रोजन मोलिक्युल बनाउँछ H2। हाइड्रोजन एउटा डाइएटोमिक एलिमेन्ट हो। नाइट्रोजन ऑक्सीजन फ्लोरिन क्लोरिन ब्रोमिन र आयोडिन यी सातवटा एलिमेन्ट्सहरु के हुन् त डाइएटोमिक एलिमेन्ट्सहरु हुन्। अब यो डाइएटोमिक एलिमेन्ट्सलाई हामीले गर्ने के त कहाँ चाहिन्छन् त यिनीहरु ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरु। हामीले केमिकल रिएक्सन लेख्दाखेरि यी जुन सातवटा एलिमेन्ट्सहरु छन् यी सातवटा एलिमेन्ट्सहरु सिंगल आउँछन् भने एक्लै आउँछन् भने हामीले यो 2 को फर्ममा लेख्ने। जस्तो हाइड्रोजन मात्रै भनेर लेखेको छ भने H2, ऑक्सीजन छ भने O2, क्लोरिन छ भने Cl2 ठीक छ। यति कुरा सम्झौ। अब म कुरा गर्छु मोलिकुलर फर्मुला कसरी लेख्ने त हाउ टु राइट मोलिकुलर फर्मुला अफ ए कम्पाउन्ड है त्यो कुरा हामीले हेरौं। मैले पहिलो एउटा मोलिक्युल लिएको छु पोटासियम क्लोराइड। पोटासियम क्लोराइड को मोलिकुलर फर्मुला के हुन्छ त एकदमै ध्यान दिएर सुन्नु होला एकदमै ध्यान दिएर हेर्नु होला है। पोटासियम क्लोराइड को हामीले मोलिकुलर फर्मुला लेख्दाखेरि के गर्नु पर्यो यहाँ दुईटा पार्टहरु छन् यो दुईटा पार्टहरुलाई ख्याल गर्नु पर्यो। फर्स्टमा छ पोटासियम एन्ड देन क्लोराइड। अब पोटासियम के त हामीले पोटासियम यो लेख्दाखेरि के त एलिमेन्ट्स हो तर हामीले के गर्छौं रेडिकल को फर्ममा आयोन को फर्ममा लेख्छौं ठीक छ। अब हामीले सिधै सिम्पली बुझौं पोटासियम को सिम्बल के त के है। पोटासियम को सिम्बल लेख्छौं हामीले के र क्लोराइड को सिम्बल क्लोराइड भनेको क्लोरिन को आयोन हो क्लोरिन को रेडिकल हो ठीक छ र क्लोरिन को सिम्बल हुन्छ Cl ठीक छ के क्लोराइड को Cl। अब के गरौँ भने पहिलो तरिका पोटासियम को भ्यालेन्सी हामीले हेर्नु पर्यो है। पोटासियम को भ्यालेन्सी कति हुन्छ त त्यो भ्यालेन्सी हामीले थाहा पाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला। पोटासियम को एटोमिक नम्बर 19 हुन्छ हामीलाई थाहा छ। पोटासियम क्याल्सियम लास्टमा क्याल्सियम छ 20 नम्बर सेकेन्ड लास्टमा पोटासियम छ यसको एटोमिक नम्बर हुन्छ 19। फर्स्ट सेलमा हुन्छन् दुईटा सेकेन्ड सेलमा 8 वटा थर्ड सेलमा 8 वटा हेर्नुस् त 8 8 16 + 2 18 भयो र आउटरमोस्ट सेलमा कति हुन्छ एउटा हुन्छ भनेपछि आउटरमोस्ट सेलमा भ्यालेन्सी इलेक्ट्रोन कति छ एउटा छ सो इट्स भ्यालेन्सी इज 1 है। त्यसको भ्यालेन्सी कति हुन्छ 1 पोटासियम को भ्यालेन्सी 1 भयो। त्यस्तै क्लोरिन को पनि भ्यालेन्सी लेखौं हामीले र क्लोरिन को सिम्बल Cl हो र यसको एटोमिक नम्बर कति हुन्छ 17 हुन्छ। विद्यार्थी भाइ बहिनीहरु याद गर्नु होला काउन्ट गर्नु होला 17 हुन्छ र फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन सेकेन्ड सेलमा 8 वटा इलेक्ट्रोन। अब हेर्नुस् त टोटल इलेक्ट्रोन कति भयो 10 भयो अझै कति बाँकी रह्यो 7 बाँकी रह्यो मैले 7 लेखे व्हिच इज दी भ्यालेन्स इलेक्ट्रोन जुन के हो त भ्यालेन्स इलेक्ट्रोन आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन 7 छ। यदि आउटरमोस्ट सेलमा 5 भन्दा धेरै इलेक्ट्रोन हुन्छन् भने के गर्ने 8 बाट घटाउने हो 8 बाट 7 घटे कति हुन्छ 1 हुन्छ र क्लोरिन को भ्यालेन्सी कति भयो 1 भयो र मैले क्लोरिन को भ्यालेन्सी कति लेखे मैले यहाँ 8 - 7 1 क्लोरिन को भ्यालेन्सी मैले 1 लेखे माथि। अब यसपछि गर्ने के त भनेको रेस्पेक्टिभ एलिमेन्ट्सहरुको भ्यालेन्सी हामीले लेखिसकेपछि हामीले त्यो भ्यालेन्सीलाई के गर्छौं एक्सचेन्ज गर्दिन्छौं ठीक छ क्रिस क्रस गर्दिन्छौं। हामीले क्लोरिन को भ्यालेन्सी अब पोटासियमलाई दिन्छौं र पोटासियम को भ्यालेन्सी हामीले क्लोरिनलाई दिन्छौं। जहिले पनि मोलिकुलर फर्मुला लेख्दाखेरि यही कुरा ध्यान दिनु होला ख्याल गर्नु होला है। र
पोटासियममा भ्यालेन्सी कति आयो 1 आयो र क्लोरिनमा पनि भ्यालेन्सी कति आयो 1 आयो र हामीले यो 1 लेख्नु पर्ने आवश्यक छैन 1 नलेखे पनि त्यो एउटा एटम हो भन्ने कुरा हामीले बुझिन्छ सो हामीले के गरौँ KCl र यसमा विद्यार्थी भाइ बहिनीहरुले मोलिकुलर फर्मुला लेख्दाखेरि लामो प्रोसेस नगराउनु होला सिम्पली सम्झिनु होला पोटासियमको भ्यालेन्सी 1 छ क्लोरिनको 1 छ एक्सचेन्ज गर्दिनु होला अनि सजिलो छोटो तरिकाले कसरी हुन्छ त्यो तपाईहरुले लेख्ने तयारी गर्नु होला ठीक छ त्यस्तै म अर्को एउटा एक्जाम्पल लिँदै छु क्याल्सियम सल्फेट को मोलिकुलर फर्मुला के हुन्छ त हामीले त्यो हेरौं त्यसका लागि यसका जुन दुईटा पार्ट्सहरु छन् त्यो दुईटा पार्ट्सको हामीले सिम्बल लेख्छौं क्याल्सियमको सिम्बल हुन्छ Ca सल्फेटको सिम्बल हुन्छ SO4 हो र हामीले सल्फेट एउटा रेडिकल भन्दै पढेको SO4 माइनस सो इट्स भ्यालेन्सी इज कति SO4 को भ्यालेन्सी कति हुन्छ 2 हुन्छ 2 एन्ड क्याल्सियम को भ्यालेन्सी कति हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरुले अब क्याल्कुलेट गर्न सक्नुहुन्छ निकाल्नु होला है यसको भ्यालेन्सी हुन्छ 2 ठीक छ अब के गर्नु हामीले यसको भ्यालेन्सीलाई एक्सचेन्ज गर्दिन्छौं हामीले र के हुन्छ Ca2 क्याल्सियममा सल्फेटको भ्यालेन्सी 2 आयो र SO4 यसमा क्याल्सियमको भ्यालेन्सी गयो 2 र यसै SO4 छ फेरि 2 लेख्नु पर्यो भने हामीले यसलाई ब्र्याकेटमा राख्छौं ठीक छ SO4 2 यसको पनि भ्यालेन्सी 2 छ यसको पनि भ्यालेन्सी 2 छ अब हामीले मोलिकुलर फर्मुला लेख्दाखेरि भ्यालेन्सीलाई के गर्छौं भने दुईटा भ्यालेन्सीको रेशियो के गर्छौं हामीले सिम्पल रेशियो लिन्छौं मतलब यहाँ 2 छ भने 1:1 गराउन मिल्छ यसलाई हो डिवाइड गर्न मिल्छ सिम्पली हामीले गर्छौं यो 2 र 2 के गर्छौं हामीले यहाँबाट हटाइदिन्छौं के हुने भयो CaSO4 दिस इज द मोलिकुलर फर्मुला अफ क्याल्सियम सल्फेट त्यस्तै विद्यार्थी भाइ बहिनीहरु मैले एउटा थर्ड एक्जाम्पल लिँदै छु एल्युमिनियम सल्फेट को मोलिकुलर फर्मुला के हुन्छ त त्यसको लागि हामी पहिलाको जस्तै हेरौं यसको दुईटा जुन पार्ट्सहरु छ त्यो दुईटा पार्टको हामीले सिम्बल लेख्छौं एन्ड द सिम्बल अफ एल्युमिनियम इज Al यो एल्युमिनियमको सिम्बल हो त्यस्तै सल्फेटको सिम्बल हुन्छ SO4 हामीलाई थाहा छ र सल्फेटको भ्यालेन्सी भर्खरै हामीले हेर्यौं कति थियो 2 थियो र एल्युमिनियमको भ्यालेन्सी कति हुन्छ विद्यार्थी भाइ बहिनीहरु क्याल्कुलेट गर्नु होला कति हुन्छ 3 हुन्छ ठीक छ अब हामीले के गर्छौं यसलाई एक्सचेन्ज गर्दिन्छौं क्रिस क्रस गर्छौं र एल्युमिनियममा कति आयो 2 आयो र सल्फेट SO4 छ यसमा 3 आउँछ सो हामीले यसलाई ब्र्याकेटमा राख्छौं 3 अब के छ 2 र 3 को रेशियो के हुन्छ 2:3 नै हुन्छ यसलाई हामीले त्यहाँबाट सिम्पल गर्न सक्दैनौं सो के गर्छौं हामीले Al2 ब्र्याकेट SO4 3 इज द मोलिकुलर फर्मुला अफ एल्युमिनियम सल्फेट ल विद्यार्थी भाइ बहिनीहरु मैले विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ मोलिकुलर फर्मुला कसरी लेख्ने त भन्ने कुरा जानकारी गराइसके अब पनि हामी कुरा गर्छौं केमिकल रिएक्सन कसरी लेख्ने त्यो केमिकल रिएक्सन लेख्न हामी सिक्दै छौं अब हामी कुरा गर्दै छौं केमिकल रिएक्सन कसरी लेख्ने त र पहिलोमा एउटा एक्जाम्पल लिन्छु विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला हामीले धेरै चोटी लेखेको एउटा रिएक्सन छ हाइड्रोजन combines with oxygen or hydrogen reacts with oxygen to produce water हाइड्रोजनले अक्सिजनसँग रिएक्ट गर्छ र वाटर बनाउँछ ध्यान दिएर हेर्नु होला मैले पहिला वर्ड इक्वेसन लेख्छु हाइड्रोजन प्लस अक्सिजन gives water है मैले वर्ड इक्वेसन लेखेको छु यसलाई मैले फर्मुला इक्वेसन बनाउँछु केमिकल रिएक्सन हामीले लेख्दै छौं अब ध्यान दिएर हेर्नु होला जुन हाइड्रोजन छ हामीले अघि नै 7 वटा एलिमेन्ट्सहरु भनेका थियौ त्यो 7 वटा एलिमेन्ट्स मध्ये हाइड्रोजन पनि थियो डाइएटोमिक एलिमेन्ट है सो हाइड्रोजनलाई हामीले के गर्छौं H लेख्दैनौं H2 लेख्छौं ठीक छ सिंगल आएको छ H2 प्लस अक्सिजन पनि आएको थियो अघि डाइएटोमिकमा सो हामीले के गर्छौं O2 लेख्छौं एन्ड गिव्स अब यहाँ वाटर फर्मेसन हुँदैछ विद्यार्थी भाइ बहिनीहरु हेर्नु होला वाटरको फर्मुला के हुन्छ हामी सबैलाई थाहा छ H2O हुन्छ तर कसरी भयो त हामीले त्यो कुरा हेर्दै छौं अब हेर्नुस् यो वाटर बन्ने केबाट यो हाइड्रोजन र अक्सिजनबाट हो एकदम ध्यान दिएर हेर्नु होला यो हाइड्रोजन र अक्सिजनबाट वाटर बन्दैछ अब हामी के गर्छौं हाइड्रोजनको सिम्पल सिम्बल लेख्छौं एटोमिक फर्म लेख्छौं अक्सिजनको पनि सिम्बल एटोमिक फर्ममा लेख्छौं र के गर्छौं हामीले हाइड्रोजनको भ्यालेन्सी लेख्छौं अक्सिजनको भ्यालेन्सी लेख्छौं र क्रिस क्रसबाट मोलिकुलर फर्मुला लेख्छौं ठीक छ अक्सिजनको भ्यालेन्सी हुन्छ 2 हाइड्रोजनको भ्यालेन्सी हुन्छ 1 यो दुईटामा मैले एक्सचेन्ज गरे के भयो H2O1 भयो र यो 1 नभए पनि के हो त अक्सिजन एउटा छ भन्ने बुझिन्छ सो H2O इज द मोलिकुलर फर्मुला अफ वाटर एन्ड के हुने भयो यहाँ H2O अब सिम्पली तपाईहरुले लेख्दा कसरी लेख्नुस् भने
हाइड्रोजन र अक्सिजनबाट बनेको वाटर हो। हाइड्रोजनको भ्यालेन्सी 1, अक्सिजनको भ्यालेन्सी 2, एक्सचेन्ज गरिदियो हामीले, ठीक छ। हाइड्रोजनको भ्यालेन्सी हामीले अक्सिजनलाई दिन्छौँ, तलपट्टि लेख्छौँ, अक्सिजनको भ्यालेन्सी हामीले हाइड्रोजनलाई दिएर तलपट्टि लेख्छौँ र के भयो, दिस इज द मोलिकुलर फर्मुला अफ वाटर एन्ड दिस इक्वेसन रिप्रेजेन्ट्स द फर्मेसन अफ वाटर फ्रम हाइड्रोजन एन्ड अक्सिजन। त्यस्तै म अर्को एउटा एक्जाम्पल लिँदैछु, हाइड्रोक्लोरिक एसिड प्लस सोडियम हाइड्रोक्साइड गिव्स, मैले लेखेको छैन यहाँनिर प्रोडक्ट के बन्छ भनेर, विद्यार्थी भाइ बहिनीहरु मैले सिकाउँदैछु यहाँ प्रोडक्ट के बन्छ भनेर कसरी थाहा पाउने, एकदम ध्यान दिएर हेर्नु होला। हाइड्रोक्लोरिक एसिड यो एउटा एसिड हो, सोडियम हाइड्रोक्साइड, हाइड्रोक्साइड छ, सो एउटा के हो, बेस हो र यहाँ एसिड र बेसको बीचमा रिएक्सन हुँदैछ। अब त्यसको लागि हामी के गरौँ भने सबैभन्दा सुरुमा यहाँ के बन्छ भनेर जान्नको लागि यतापट्टिका जुन रिएक्टेन्ट्सहरु छन्, जुन रिएक्सन गर्ने हो हैन, ती रिएक्टेन्ट्सहरुको हामीले के गर्छौं, मोलिकुलर फर्मुला लेख्छौं। सबैभन्दा सुरुमा हाइड्रोक्लोरिक एसिड छ, हाइड्रोक्लोरिक भनेको हाइड्रोजन र क्लोरिनबाट बनेको एसिड हो। हाइड्रोजन र क्लोरिनबाट जुन बन्ने कम्पाउन्ड छ हाइड्रोजन, हेर्नुस् है, हाइड्रोजन र क्लोरिनबाट बन्ने कम्पाउन्ड हो। क्लोरिनको भ्यालेन्सी 1, हाइड्रोजनको भ्यालेन्सी पनि 1, सो HCl हुने भयो। हाम्रो हाइड्रोक्लोरिक एसिडको फर्मुला तपाईले जहिले पनि सम्झिनु होला, HCl नै हुन्छ, ठीक छ। प्लस अब सोडियम हाइड्रोक्साइड छ, यो हाइड्रोक्लोरिक एसिडको मैले फर्मुला लेखिसके, प्लस सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइडको फर्मुला के हुन्छ ध्यान दिएर हेर्नु होला। यहाँ के छ, सोडियम छ र हाइड्रोक्साइड छ। सोडियमको सिम्बल हुन्छ याने, हाइड्रोक्साइडको सिम्बल हुन्छ OH। अब ध्यान दिएर सुन्नु होला, यो OH माइनस भन्दै मैले तपाईलाई सिकाएको थिएँ, OH माइनस, OH को भ्यालेन्सी कति छ, 1 छ। त्यस्तै सोडियमको भ्यालेन्सी पनि चेक गर्नु होला, 1 नै हुन्छ र दुईटुको भ्यालेन्सी हामीले एक्सचेन्ज गर्दा के भयो, Na1OH1 हुने भयो, 1 हामीले लेख्नु पर्दैन। सो NaOH इज द फर्मुला अफ मोलिकुलर फर्मुला अफ सोडियम हाइड्रोक्साइड, ठीक छ। अब ध्यान दिएर हेर्नु होला, यतापट्टिको जुन प्रोडक्ट छ, प्रोडक्टमा के आउँछ त, के बन्छ त, त्यो कसरी जान्ने भने यो Na पोजिटिभ रेडिकल हो, OH नेगेटिभ रेडिकल हो। मैले भनिसकेको थिएँ OH नेगेटिभ रेडिकल हो र यदि एउटा नेगेटिभ रेडिकल छ भने कुनै पनि कम्पाउन्डमा अगाडिको के हुन्छ, पोजिटिभ रेडिकल हुन्छ, सम्झिराख्नु होला। त्यस्तै H पोजिटिभ रेडिकल हुन्छ भने Cl नेगेटिभ रेडिकल हुन्छ, अगाडिपट्टिको रेडिकल पोजिटिभ रेडिकल हो, पछाडिपट्टिको रेडिकल नेगेटिभ रेडिकल हो। अब ध्यान दिएर सुन्नु होला, जुन यो एउटा रिएक्टेन्ट मोलिक्युल छ र यहाँ अर्को रिएक्टेन्ट मोलिक्युल छ, यो रिएक्टेन्ट मोलिक्युलको जुन पोजिटिभ रेडिकल छ यसले अर्को रिएक्टिङ मोलिक्युलको नेगेटिभ रेडिकललाई क्याच गर्छ, ठीक छ, त्यससँग कम्बाइन गर्छ र यसले के गर्छ, एउटा प्रोडक्ट बनाउँछ। मतलब H र OH बाट यदि हाइड्रोजन र अक्सिजन अथवा हाइड्रोक्साइड कम्बाइन भइरहेको छ भने जहिले पनि वाटर फर्मेसन हुन्छ। ध्यान दिएर सुन्नु होला है, हाइड्रोजन र हाइड्रोक्साइडबाट अथवा हाइड्रोजन र यो अक्सिजन हाइड्रोजन छ, यसबाट के बन्छ, वाटर फर्मेसन हुन्छ र हामीलाई थाहा छ वाटरको फर्मुला भर्खरै हामीले लेख्यो H2O, हामीले के गर्छौं, H2O, वाटर फर्मेसन भयो। अब त्यस्तै यो रिएक्टिङ मोलिक्युल्सको नेगेटिभ रेडिकल र यो रिएक्टिङ मोलिक्युल्सको पोजिटिभ रेडिकलको बीचबाट के बन्छ, अर्को एउटा मोलिक्युल बन्छ जुन हाम्रो प्रोडक्ट हुन्छ। त्यो मोलिक्युल के हुन्छ, Na पोजिटिभ रेडिकल छ, Cl नेगेटिभ रेडिकल छ, यसको भ्यालेन्सी 1, Na को भ्यालेन्सी 1, Cl को भ्यालेन्सी पनि 1 भयो। सो NaCl यो एउटा के हो त, सल्ट हो। ध्यान दिएर सुन्नु होला, सल्ट हामीले एसिड बेस एन्ड सल्ट भन्ने च्याप्टर पढ्दा यी कुराहरु पनि हामीले सिक्ने छौं। र के भयो, HCl + NaOH गिव्स NaCl + H2O। NaCl के हो त, सोडियम क्लोराइड है, के बन्दो रहेछ यहाँ, सोडियम क्लोराइड प्लस के बनेको छ, वाटर है। यो हाम्रो के भयो, हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड को बीचमा रिएक्सन हुँदा बन्ने जुन प्रोडक्ट्सहरु छन् त्यो के छ त भन्दा सोडियम क्लोराइड र वाटर, NaCl + H2O। एकदम सिम्पल छ, गाह्रो छैन। विद्यार्थी भाइ बहिनीहरु, आजको लागि यति नै। हामीले फेरि फर्दर अरु रिएक्सनहरु चाहिँ कसरी लेख्ने त भन्ने कुराहरु पनि सिक्दै जाने छौं र अबको क्लासमा हामीले केमिकल रिएक्सनको टाइप्सहरु लिएर आउने छौं र आजलाई हामी यति नै गर्न चाहन्छौं। हस्त नमस्ते।